हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरु प्रदेश नम्बर 1 विराटनगरको की ए को सोलुसन हेर्न सक्नुहुन्छ र यो क्वेशन चाहिँ विकास झा सरले चाहिँ मलाई अस्ति चाहिँ पठाउनु भयो, चाहिँ वर्ड फाइलमै टाइप गरेर पठाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ र यस्तै तपाईहरु पनि आफ्नो कुनै क्वेशन छ भने तपाईहरु यसरी पठाउन सक्नुहुन्छ र त्यसको म सोलुसन गर्ने प्रयास गर्छु। यसरी वर्ड फाइलमा पठाउनु भयो भने अलिकति उत्कृष्ट देखिन्छ भनेर सरले अलिकति दुःख गरेर, मेरो एउटा साथी नै हो, पहिलाकै साथी, हामीसँगै पढेको हो र उहाँ अहिले चाहिँ सिटिभिटीकै ओभरसियरहरूलाई पढाउँदै हुनुहुन्छ र अहिलेको लागि म उहाँकै क्वेशन, यो विराटनगरको इक्जाममा सोधिएको क्वेशनको चाहिँ म सोलुसन गर्न गइरहेको छु। तपाईहरु भिडियो लास्टसम्म हेर्नुहोला। यो सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियर र इन्जिनियर सबैजना हेर्नुहोला र अब क्वेशनको लेभल कति चाहिँ अलिअलि चेन्ज हुँदैछ प्याटर्न र कति लेभल चेन्ज भइरहेछ क्वेशनको, यो हेर्न सक्नुहुन्छ। यो स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तर्फ हुन त इन्जिनियरको लागि हो, तर पनि तपाईहरु पनि हेर्नुहोला, लास्टसम्म भिडियो यो हेर्नुहोला र यसमा चाहिँ 100 वटा क्वेशन हेर्न सक्नुहुन्छ। ल स्टार्ट गरौँ। हामी ढिला नगरिकन हामी स्टार्ट गर्नुपर्छ, किनकि यो चाहिँ अलिकति भिडियो चाहिँ लेन्दी हुन सक्छ। 100 वटा क्वेशन छ। क्वेशन नंबर 1 में के छ त, अकॉर्डिंग टू द लोड फैक्टर द परमिसिबल लोड W छ भने अन द शॉर्ट कॉलम रेनफोर्स्ड विथ लॉन्गिट्यूडिनल बार एंड लैटरल स्टिरअप्स। तो यसको चाहिँ ऑप्शन ए में छ स्ट्रेस इन कंक्रीट एरिया अफ कंक्रीट, स्ट्रेस इन कंक्रीट एरिया अफ कंक्रीट, स्ट्रेस इन स्टील इन्टू एरिया अफ स्टील अनि स्ट्रेस इन कंक्रीट इन्टू एरिया अफ कंक्रीट प्लस स्ट्रेस इन स्टील इन्टू एरिया अफ स्टील। त्यस्तो चाहिँ छ यसको। त 1 को चाहिँ सही उत्तर सी हुन्छ, स्ट्रेस इन कंक्रीट इन्टू एरिया अफ कंक्रीट प्लस स्ट्रेस इन स्टील इन्टू एरिया अफ स्टील। त्यसको चाहिँ सही उत्तर सी हुन्छ। अब 2 नम्बरमा के छ, एज द पर्सेन्टेज अफ स्टील इन्क्रिज छ भने, एज द पर्सेन्टेज अफ स्टील इन्क्रिजेज छ भने डेप्थ अफ द न्यूट्रल एक्सिस के हुन्छ। त डेप्थ अफ द न्यूट्रल एक्सिस के हुन्छ त, पर्सेन्टेज अफ एरिया अफ स्टील यदि इन्क्रिज हुँदै जान्छ भने यसको चाहिँ सही उत्तर हुन्छ डेप्थ अफ द न्यूट्रल एक्सिस डिक्रिज हुँदै जान्छ, इन्भर्सली प्रोपोर्शनल छ, डिक्रिज हुँदै जान्छ। अब क्वेशन नंबर 3 में के छ, मिनिमम स्पेसिङ बिट्विन होरिजेन्टल प्यारलल रेनफोर्समेन्ट अफ डिफरेन्ट साइजेज शुड नॉट बी लेस देन ए में छ 1 डायमिटर अफ थिनर बार, बी में छ 1 डायमिटर अफ थिकर बार अनि सी में छ सम अफ द डायमिटर अफ द थिनर एंड थिकर बार अनि डी में छ ट्वाइस द डायमिटर अफ थिनर बार। त 3 को चाहिँ सही उत्तर हुन्छ बी, 1 डायमिटर अफ थिकर बार। यसको चाहिँ सही उत्तर बी हुन्छ। मिनिमम स्पेसिङ बिट्विन होरिजेन्टल प्यारलल रेनफोर्समेन्ट अफ डिफरेन्ट साइज शुड नॉट बी लेस देन 1 डायमिटर अफ थिकर बार। यसको सही उत्तर बी हुन्छ 3 को। अब क्वेशन नंबर 4 में के छ त, क्वेशन नंबर 4 में रहेको छ, द रेशियो अफ द मैक्सिमम डिफ्लेक्शन अफ अ कैंटिलीवर बीम with an isolated load at its free end and with a uniformly distributed load over entire length। तो मैक्सिमम डिफ्लेक्शन बिट्विन एउटा चाहिँ क्यान्टिलिभर दिएको छ विथ आइसोलेटेड लोड छ भने एट फ्री एन्ड, र अर्को चाहिँ के छ त, के को रेशियो युनिफर्मली डिस्ट्रिब्युटेड लोड ओभर द लेन्थ छ। तो यसको चाहिँ रेशियो निकाल्दाखेरि 4 को चाहिँ सही उत्तर डी आउँछ, 8/3। अब क्वेशन नंबर 5 में के छ, इन केस अफ 2-वे स्लैब द डिफ्लेक्शन अफ अ स्लैब इज, ए में छ प्राइमरी फंक्शन अफ द लॉन्ग स्पान अनि प्राइमरी फंक्शन अफ द शॉर्ट स्पान अनि सी में छ इंडिपेंडेंट अफ द स्पान शॉर्ट और लॉन्ग अनि डी में छ नन अफ द अबव। तो यसको चाहिँ 5 को चाहिँ सही उत्तर हुन्छ बी, प्राइमरी फंक्शन अफ द शॉर्ट स्पान। इन केस अफ 2-वे स्लैब में के हुन्छ त, डिफ्लेक्शन अफ द स्लैब इज प्राइमरी फंक्शन अफ शॉर्ट स्पान। यसको चाहिँ सही उत्तर हुन्छ। र जो तपाईहरु यदि प्रदेश 1 में एक्जाम दिनुभएछ भने ठ्याक्कै यो भिडियोबाट कतिवटा मिल्यो तपाईहरु कमेन्ट गर्नु होला। यसको जजमेन्ट खासमा हेर्नु पर्दाखेरि म आफ्नो साथीहरुलाई, प्रिपेयर्ड साथीहरुलाई सोध्दाखेरि त्यही 70 र 75 को बीचमा चाहिँ साथीहरुले भन्नु भएछ। तपाईहरुको त्यो भन्दा कति बढी मिल्या छ, तपाईहरु यदि
कमेन्ट गर्नुभयो भने ठ्याक्कै चाहिँ तपाईहरुलाई पनि अनुमान हुन्छ कि कति मिल्दाखेरि नाम निस्किन सक्छ, किनकि सब्जेक्टिभमा धेरै चाहिँ मार्कको भ्यारिएसन आउँदैन। अब क्वेश्चन नंबर 6 में के छ, एट द न्यूट्रल एक्सिस अफ अ बीम सेक्शन द शेयर स्ट्रेस इज ए में 0, बी में मिनिमम, सी में मैक्सिमम, डी में इन्फिनिटी। तो 6 को चाहिँ सही उत्तर कुन हुन्छ त, मैक्सिमम हुन्छ सी। न्यूट्रल एक्सिस अफ अ बीम सेक्शन में शेयर स्ट्रेस के हुन्छ त, मैक्सिमम हुन्छ। अब क्वेश्चन नंबर 7 में के छ त, अ कंप्रेसिव मेंबर ऑलवेज टेंड्स टू बकल इन द डायरेक्शन ऑफ ए में एक्सियल लोड, बी में मिनिमम क्रॉस सेक्शन, सी में लीस्ट रेडियस ऑफ गायरेशन, डी में परपेंडिकुलर टू द एक्सिस ऑफ लोड। तो 7 को चाहिँ सही उत्तर हुन्छ लीस्ट रेडियस ऑफ गायरेशन, जहाँ चाहिँ अ कंप्रेसिव मेंबर ऑलवेज टेंड्स टू बकल इन द डायरेक्शन ऑफ कता हुन्छ त, लीस्ट रेडियस ऑफ गायरेशन। अब क्वेश्चन नंबर 8 में के छ, यंग्स मॉडुलस इज द रेशियो ऑफ द, यंग्स मॉडुलस इज द रेशियो ऑफ द। 8 को चाहिँ सही उत्तर हुन्छ ए, नॉर्मल स्ट्रेन विदिन द प्रोपोर्शनल लिमिट। तर हुक्स लॉ सोध्दाखेरि इलास्टिक लिमिट हुन्छ त्यसमा। नॉर्मल स्ट्रेन विदिन द प्रोपोर्शनल लिमिट ए चाहिँ 8 को सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 9 में के छ त, पोस्ट टेंशनिंग सिस्टम वाज वाइडली यूज्ड इन अर्लियर डेज, इज नॉट इकोनॉमिकल एंड हेन्स नॉट जनरली used, अनि सी में इज इकोनॉमिकल फॉर लार्ज स्पान एंड इज एडोप्टेड नाउ डेज, अनि डी में नन ऑफ द अबव। तो 9 को चाहिँ सही उत्तर हुन्छ पोस्ट टेंशनिंग सिस्टम इकोनॉमिकल फॉर लार्ज स्पान को लागि इकोनॉमिकल छ, त्यही भएर यो चाहिँ आजकल युज भइरहेछ। सी चाहिँ सही उत्तर छ। अब क्वेश्चन नंबर 10 में के छ, द डायरेक्शन अफ शेयर स्ट्रेस, शेयर स्ट्रेस को डायरेक्शन कता हुन्छ त। 10 को चाहिँ सही उत्तर हुन्छ होरिजेंटल र वर्टिकल दुवै हुन्छ। तो सी यसको चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 11 में के छ, 11 में छ, व्हेन अ लार्ज भ्यालु अफ रेडियस अफ गायरेशन इज नोट रिक्वायर्ड, लार्ज भ्यालु अफ रेडियस अफ गायरेशन इज नोट रिक्वायर्ड। तो ए में चैनल्स आर प्लेस्ड बैक टू बैक, बी में चैनल फ्लेंज आर केप्ट इनवर्ड, अनि सी में चैनल फ्लेंजेस आर केप्ट आउटवर्ड, अनि डी में चैनल कैन बी प्लेस्ड एनीवेयर। तो 11 को चाहिँ सही उत्तर हुन्छ बी, चैनल फ्लेंजेस आर केप्ट इनवर्ड। यसको चाहिँ सही उत्तर हुन्छ व्हेन अ लार्ज भ्यालु अफ रेडियस गायरेशन चाहिँदैन भने त्यति बेला चाहिँ चैनल फ्लेंजेस आर केप्ट इनवर्ड तिर हुनुपर्छ। अब क्वेश्चन नंबर 12 में छ, इन स्लोप डिफ्लेक्शन मेथड द प्राइमरी अननोन आर के छ, यसमा प्राइमरी अननोन के हुन सक्छ त। तो 12 को चाहिँ सही उत्तर हुन्छ बी, डिस्प्लेसमेंट। यो चाहिँ स्लोप डिफ्लेक्शन इक्वेशन में खास में बेंडिंग मोमेंट नोन हुन्छ, तर अननोन सोधेको छ त यसमा चाहिँ डिस्प्लेसमेंट हुन्छ बी। अब क्वेश्चन नंबर 13 में के छ, 3 हिंज आर्च इज जनरली हिंज्ड एट इट्स सपोर्ट एंड ए नंबर में एट 1/4 स्पान, बी में एट द क्राउन, सी में एट हाफ स्पान, अनि डी में एनीवेयर इन द रिब। तो 13 को चाहिँ सही उत्तर हुन्छ एनीवेयर इन द रिब। इंडियन राइटर में पनि छ यो क्वेश्चन। 3 हिंज्ड आर्च इज जनरली हिंज्ड एट इट्स सपोर्ट एंड एनीवेयर इन द रिब, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर कति छ त, 14 में, व्हिच स्ट्रक्चर विल परफॉर्म बेटर ड्यूरिंग अर्थक्वेक। ए में स्टैटिकली डिटर्मिनेट, अनि बी में स्टैटिकली इनडिटर्मिनेट, सी में बोथ ए एंड बी, अनि डी में डिपेंड्स अपॉन द मैग्नीट्यूड ऑफ अर्थक्वेक। तो 14 को चाहिँ सही उत्तर हुन्छ स्टैटिकली इनडिटर्मिनेट। व्हिच स्ट्रक्चर इज परफॉर्म बेटर ड्यूरिंग अर्थक्वेक, तो स्टैटिकली इनडिटर्मिनेट हुन्छ बी। अब क्वेश्चन नंबर 15 में छ, इफ द विड्थ ऑफ द फाउंडेशन फॉर 2 इक्वल कॉलम इज रेस्ट्रिक्टेड, द शेप ऑफ द फुटिंग जनरली ए में स्क्वायर, बी में रेक्टेंगुलर, अनि सी में ट्रेपिजॉइडल, डी में ट्रायंगुलर। तो 15 को चाहिँ सही उत्तर हुन्छ रेक्टेंगुलर। जब विड्थ अफ द कॉलम जुन छ इज द विड्थ अफ द फाउंडेशन फॉर 2 इक्वल कॉलम को लागि यदि रिस्ट्रिक्ट गरेछ भने त्यहाँ चाहिँ रेक्टेंगुलर कॉलम चाहिँ द शेप अफ द फुटिंग चाहिँ कस्तो हुनुपर्छ त, रेक्टेंगुलर चाहिँ फुटिंग को चाहिँ शेप हुनुपर्छ। अब क्वेश्चन नंबर 16 में छ, इन लिमिट स्टेट डिजाइन द रिलेशनशिप बिट्विन स्ट्रेस स्ट्रेन डिस्ट्रीब्यूशन इन कंक्रीट इज एज्यूम्ड टू बी।
ए नम्बरमा छ स्ट्रेट लाइन, बी नम्बरमा छ सर्कुलर, सी नम्बरमा छ प्याराबोलिक, डी नम्बरमा छ इलिप्टिकल। त 16 को चाहिँ सही उत्तर कुन हुन्छ त? सर्कुलर। इन लिमिट स्टेट डिजाइनमा चाहिँ द रिलेसनसिप बिट्विन स्ट्रेस स्ट्रेन डिस्ट्रिब्युसन इन कङ्क्रिट इज एज्युम्ड टु बी सर्कुलर। यसको चाहिँ 16 को बी हुन्छ। अब क्वेसन नम्बर 17 मा कुन हुन्छ त? 17 मा के छ? द सेप अफ द बेन्डिङ मोमेन्ट, द सेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम ओभर द लेन्थ अफ द बीम क्यारी अ युनिफर्मली इन्क्रिजिङ लोड छ भने, यानी युनिफर्मली इन्क्रिजिङ भन्नाले युभिएल छ भने ए नम्बरमा छ लिनियर, बी नम्बरमा प्याराबोलिक, सी नम्बरमा क्युबिकल, डी नम्बरमा सर्कुलर। त 17 को चाहिँ सही उत्तर हुन्छ क्युबिकल। अब क्वेसन नम्बर 18 मा के छ? 18 मा रहेको छ द टेन्जेन्शियल कम्पोनेन्ट अफ स्ट्रेस अन अ प्लेन इन्क्लाइन्ड टु द डाइरेक्सन अफ अ फोर्स मे बी obtained by मल्टिप्लाइङ द नॉर्मल स्ट्रेस बाय। यसको चाहिँ सही उत्तर हुन्छ 18 को सी साइन स्क्वायर थीटा। अब 19 मा के छ? व्हिच टाइप अफ बिटुमिन हैज अ भोलाटाइल वाइल एडेड टु इट। त 19 को चाहिँ सही उत्तर हुन्छ कि ए को यो सोलुसन रहेको छ। 19 को चाहिँ सही उत्तर हुन्छ कटब्याक बिटुमिन हुन्छ। कटब्याक बिटुमिन इज अ टाइप व्हिच इज युज फर द भोलाटाइल एडेड टु इट, जसमा चाहिँ भोलाटाइल वाइल चाहिँ एड गर्नुपर्छ कटब्याक बिटुमिनमा। अब क्वेसन नम्बर 20 मा छ एडिसन अफ पोजोलोना टु अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इन्क्रिजेज। एडिसन अफ पोजोलोना टु अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इन्क्रिजेज, के इन्क्रिज गर्छ त? ए मा छ ब्लिडिङ, बी नम्बरमा छ श्रिङ्केज, सी मा छ पर्मेबिलिटी, डी मा छ हिट अफ एडेसन। त 20 को चाहिँ सही उत्तर हुन्छ श्रिङ्केज। एडिसन अफ पोजोलोना टु अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट इन्क्रिजेज, श्रिङ्केज हुन्छ। अब क्वेसन नम्बर 21 मा के छ? द कोफिसिएन्ट अफ हार्डनेस अफ स्टोन युज्ड इन रोड वर्क सुड बी ग्रेटर देन। 21 को चाहिँ सही उत्तर कुन हुन्छ? 21 को बी हुन्छ। 17 कोफिसिएन्ट अफ हार्डनेस अफ स्टोन युज्ड इन द रोड वर्क सुड बी ग्रेटर देन 17। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 22 मा के छ त? इफ द नेचुरल वाटर कंटेंट of a soil mass lies between its liquid limit and plastic limit, the soil mass is said to be के हुन्छ त? ए मा छ सोलिड स्टेट, बी मा छ सेमी सोलिड स्टेट, अनि सी मा छ लिक्विड स्टेट, डी मा छ प्लास्टिक स्टेट। त नेचुरल वाटर कंटेंट अफ अ सोइल लाइज बिट्विन लिक्विड एन्ड प्लास्टिक स्टेट भनेको छ भने यसको चाहिँ सही उत्तर हुन्छ प्लास्टिक स्टेट। लिक्विड एन्ड प्लास्टिक लिमिटको बीचमा यदि भ्यारी गर्छ भने प्लास्टिक स्टेट यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 23 मा छ व्हेन सोक्ड इन वाटर फर 24 आवर फर्स्ट क्लास ब्रिक सुड नट इन्क्रिज इन वेट बाई मोर देन। यो चाहिँ क्वेसन तपाईहरु हेर्न सक्नुहुन्छ, यो इन्डियन राइटरको क्वेसन हो, त्यही भएर क्वेसन यो यसको एन्सर पनि चाहिँ इन्डियन राइटरबाट नै लिएको होला, त्यही भएर यसको चाहिँ सही उत्तर कुन हुन्छ त? सी हुन्छ 20%। नत्र नेपालको स्ट्यान्डर्डको हिसाबले हेर्ने हो भने यसको 15% हुन्छ, तर नेपाली राइटरको यो चाहिँ क्वेसन होइन। जब लिमिटेड भनेको भए, कति लिमिटेड भनेको भए त्यसमा चाहिँ 15% छ, नेपाली राइटरमा लिमिटेड भनेर चाहिँ क्वेसन छ। अब क्वेसन नम्बर 24 मा के छ? अ भोलाटाइल सब्सटेन्स एडेड टु अ पेन्ट टु मेक इट्स एप्लिकेसन इजी एन्ड स्मूथ इज नोन एज। ए मा छ बेस, बी मा छ सोलभेन्ट, सी मा छ भेहिकल, डी मा छ नन अफ द अबव। त 24 को चाहिँ सही उत्तर हुन्छ सोलभेन्ट, बी। अ भोलाटाइल सब्सटेन्स एडेड टु अ पेन्ट टु मेक इट्स एप्लिकेसन इजी एन्ड स्मूथ इज नोन एज सोलभेन्ट। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 25 मा के छ? द रोक फोर्मड फ्रम मोल्टेन म्याग्मा आर कल्ड। मोल्टेन म्याग्माबाट कुन रोक फर्म हुन्छ त? इग्नियस रोक। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 26 मा के छ? बिटुमिन इज कम्प्लिटली सोलुबल इन। कुनमा चाहिँ सोलुबल हुन्छ बिटुमिन? ए मा छ कार्बन मोनोक्साइड, बी मा छ कार्बन डाइअक्साइड, सी मा छ कार्बन सल्फाइड, अनि डी मा छ कार्बन डाइसल्फाइड। त्यसको चाहिँ सही उत्तर कुन हुन्छ त? 26 को सही उत्तर हुन्छ कार्बन डाइसल्फाइड, डी। अब क्वेसन नम्बर 27 मा छ द यील्ड स्ट्रेंथ एंड टेंसाइल स्ट्रेंथ अफ लो कार्बन स्टील मे बी इम्प्रूव्ड बाय द एडिशन अफ।
यील्ड स्ट्रेन्थ र टेन्साइल स्ट्रेन्थ लो कार्बन स्टिलमा कसरी इम्प्रुभ गर्न सकिन्छ त के एड गरेर? त 26 को चाहिँ सही उत्तर हुन्छ भेनाडियम। अब क्वेश्चन 27 को भेनाडियम डी। अब 28 को के हुन्छ त? Ordinary Portland cement produced in Nepal is not allowed to use in the construction activities if cement is older than 3 months। यसको चाहिँ सबैलाई थाहा होला। बी चाहिँ 3 मन्थ पछि एक्सपायर भइहाल्छ सिमेन्ट र त्यसको चाहिँ स्ट्रेन्थ डिक्रिज हुन्छ, त्यही भएर चाहिँ 3 मन्थ चाहिँ एलाउड गरेको छ, 3 मन्थभन्दा बढी चाहिँ एलाउ छैन। त यसको चाहिँ सही उत्तर बी हुन्छ 28 को। अब 29 मा के छ? टाड इज नोट युज्ड नाउ बिकज अफ के को? किन चाहिँ टाड युज गर्दैन? किन? के को कारणले त? हार्मफुल इफेक्ट पर्छ त्यसको कारणले। यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेश्चन नम्बर 30 मा के छ? which of the following material is highly elastic? यो पनि सबैलाई थाहा होला। हाइली इलास्टिक भन्नाले स्टिल हुन्छ। यसको चाहिँ सही उत्तर सी हुन्छ 30 को। अब क्वेश्चन नम्बर 31 मा छ द मस्ट फायरिङ रेसिस्टेन्स पेन्ट आर। मस्ट फायरिङ रेसिस्टेन्स एस्बेस्टस पेन्ट हो, त्यही भएर यसको चाहिँ 31 को कुन हुन्छ त? डी। अब क्वेश्चन नम्बर 32 मा के छ? द सेप अफ द पार्टिकल साइज कर्व इज रिप्रेजेन्टेड बाई। पार्टिकल साइज कर्व रिप्रेजेन्टेड बाई 32 को चाहिँ सही उत्तर कोफिसिएन्ट अफ कर्वेचर हुन्छ, डी। सेप अफ पार्टिकल साइज कर्व इज रिप्रेजेन्टेड बाई कोफिसिएन्ट अफ कर्वेचर। फॉर अ कंक्रीट मिक्स 1:3:6 यानी कि M10 दिएको छ एन्ड वाटर सिमेन्ट रेसियो 0.6 दिएको छ। बोथ बाई वेट द क्वान्टिटी अफ वाटर रिक्वायर्ड पर ब्याग चाहिँ कति आउँछ त? त यो निकाल्नको लागि के गर्नुपर्छ त? यसको चाहिँ सही उत्तर हुन्छ 33 को सी 14 kg क्वान्टिटी अफ वाटर सोधेको छ, यो चाहिँ निकाल्न सक्नुहुन्छ। अब क्वेश्चन नम्बर 34 को के छ? वाट प्रोपर्टी डज एयर इन ट्रेनिङ सिमेन्ट प्रोभाइड? एयर इन ट्रेनिङ सिमेन्ट कुन प्रोपर्टी प्रोभाइड गर्छ त? 34 को चाहिँ ए हुन्छ वर्केबिलिटी। अब क्वेश्चन नम्बर 35 मा छ द रेसिस्टेन्स अफ एग्रिगेट टु वेयर इज नोन एज एब्रेसन रेसिस्टेन्ट। यसको चाहिँ सही उत्तर हुन्छ। कुनै क्वेश्चनमा डाउट भयो तपाईहरु व्हाट्सएप ग्रुपमा जोइन गरेर त्यहाँ पनि डिस्कस गर्न सक्नुहुन्छ। म पक्कै पनि रिप्लाई दिने कोसिस गर्छु र चाहिँ टेलिग्राम ग्रुप पनि छ हाम्रो, जोइन गर्नु होला। नयाँ पीडीएफहरु कुनै छ भने जस्तो कि सिलेबसहरु भयो, भ्याकेन्सीहरु भयो, सबै चाहिँ त्यसमा चाहिँ शेयर हुन्छ। नयाँ भिडियोको नोटिफिकेसन त्यहाँ आइरा हुन्छ। अब क्वेश्चन नम्बर 36 मा के छ? जिप्सम इज एडेड इन कंक्रीट फॉर। जिप्सम के को लागि एड गरिन्छ त? 36 को चाहिँ सही उत्तर हुन्छ तपाईको कन्ट्रोलिङ सेटिङ टाइम। कन्ट्रोलिङ सेटिङ टाइमलाई कन्ट्रोल गर्ने काम जिप्समले गर्छ। अब भिक्याट एपराटस इज युज्ड फॉर। भिक्याट एपराटस के को लागि युज गरे हो त? ब्याचलरमा पनि युज गर्नुभयो होला। 37 को चाहिँ कन्सिस्टेन्सी टेस्ट को लागि चाहिँ भिक्याट एपराटस चाहिँ युज हुन्छ। अब 38 मा छ वर्केबिलिटी अफ कंक्रीट इज मेजर्ड बाई स्लम्प टेस्टबाट वर्केबिलिटी चेक गर्ने गर्छौ साइटमा पनि, त्यही भएर यसको चाहिँ सही उत्तर बी हुन्छ 38 को। अब 39 मा के छ? व्हिच अफ द फलोइङ इज नोट प्रोपोर्सन अफ द इन्ग्रेडिएन्ट अफ द कंक्रीट। जुन हामी ग्रेड अफ कंक्रीट पढाएको छौ यो चाहिँ 1:4:10 भन्नाले 1:4:10 के को हो त? M7.5 1:4:8 हुन्छ, त्यो चाहिँ M7.5 को। तर चाहिँ 1:4:10 दिएको छ त यो हुँदैन। 1:3:6 M10 को हुन्छ र 1:2:4 भन्ने M15 को हुन्छ र यो चाहिँ M20 को हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर कुन होइन भनेर सोधेको छ त? यो चाहिँ ए नम्बर को होइन, ए चाहिँ सही उत्तर। अब क्वेश्चन नम्बर 40 मा कुन हुन्छ त? फॉर द कंस्ट्रक्शन अफ थिन आरसीसी स्ट्रक्चर द टाइप अफ सिमेन्ट टू बी एभोइडेड इज। थिन आरसीसी कंस्ट्रक्शन को लागि चाहिँ कुन सिमेन्ट एभोइड गर्नुपर्छ त? 40 को चाहिँ सही उत्तर हुन्छ ब्लास्ट फर्नेस स्लैग सिमेन्ट, सी। अब 41 मा के छ? सेग्रिगेशन इज रेस्पोन्सिबल फॉर। सेग्रिगेशन के को लागि रेस्पोन्सिबल हुन्छ त?
41 को चाहिँ सही उत्तर हनीकम्ड कंक्रीट, पोरस लेयर इन कंक्रीट, सरफेस स्केलिङ इन कंक्रीट। तो यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेश्चन नंबर 42 मा छ एन एग्रीगेट इज सेड टू बी फ्ल्याकी इफ इट्स लिस्ट ल्याटरल डाइमेन्सन इज लेस देन, फ्ल्याकी भन्दाखेरि 3/5 हुन्छ र 5/8 भन्नाले इलोंगेटेड। तो यसको चाहिँ सही उत्तर 42 को कुन हुन्छ त सी। अब क्वेश्चन नंबर 43 मा के छ इन प्री स्ट्रेस कंक्रीट में कुन प्रोपर्टीज हुन्छ त फोर्सेज अफ टेंशन एंड कंप्रेशन रिमेन्स अनचेंज्ड बट लीवर आर्म चेंजेज विथ मोमेंट। तो यसको चाहिँ सही उत्तर कुन हुन्छ 43 को बी हुन्छ। फोर्सेज अफ टेंशन एंड कंप्रेशन रिमेन्स अनचेंज्ड बट लीवर आर्म चेंजेज विथ द मोमेंट। यसको चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेश्चन नंबर 44 को के छ त व्हाट इज द मेन फंक्शन अफ सेट रिटार्डर। व्हाट इज द मेन फंक्शन अफ सेट रिटार्डर्स। रिटार्डर सेट को लागि कुन चाहिँ मेन फंक्शन हो त 44 को चाहिँ रिटार्ड इनिशियल सेटिंग टाइम। अब क्वेश्चन नंबर 45 मा के छ 45 मा रहेको छ व्हिच अफ द फलोइंग स्टेटमेंट इज ट्रू। अ पट नेटवर्क इज एक्टिविटी ओरिएंटेड व्हाइल अ सीपीएम नेटवर्क इज इवेंट ओरिएंटेड। यो तो गलत छ। अनि बी मा के छ पट नेटवर्क इज इवेंट ओरिएंटेड एंड अ सीपीएम नेटवर्क इज एक्टिविटी ओरिएंटेड। यो चाहिँ एक्ज्याक्ट ठीक छ। तो 45 को चाहिँ बी हुन्छ। अब क्वेश्चन नंबर 46 मा के छ त द सेक्रेटरी अफ बिड इभ्यालुएसन कमिटी इज। बिड इभ्यालुएसन कमिटी को चाहिँ सेक्रेटरी को हुन पाउँछ त 46 को चाहिँ सही उत्तर हुन्छ चीफ अफ द प्रोक्युरमेंट यूनिट। चीफ अफ प्रोक्युरमेंट यूनिट यसको चाहिँ सही उत्तर 46 को सी हुन्छ। बिड इभ्यालुएसन कमिटी इज सेक्रेटरी अफ बिड इभ्यालुएसन कमिटी को हुन सक्छ त चीफ अफ द प्रोक्युरमेंट यूनिट हुन्छ। अब 47 मा के छ इन नेपाल स्टैंडर्ड बिडिंग डकुमेंट फर इंटरनेशनल कम्पिटिटिभ बिडिंग इज इस्युड बाय कसले इस्यु गर्छ त इंटरनेशनल बिडिंग को लागि। 47 को चाहिँ सही उत्तर कुन हुन्छ पब्लिक प्रोक्युरमेंट मोनिटरिंग ऑफिस पीपीएमओ चाहिँ यसले नै इंटरनेशनल पनि गर्छ। अब क्वेश्चन नंबर 48 में के छ व्हिच इज नोट द पार्ट अफ कन्ट्याक्ट डकुमेंट। ए नंबर में छ लेटर अफ इंटेंट, बी नंबर में छ लेटर अफ एसिस्टेंस, अनि सी में छ बिल अफ क्वांटिटीज, अनि डी में छ स्पेशल कंडीशन अफ कन्ट्याक्ट। तो 48 को चाहिँ सही उत्तर हुन्छ ए लेटर अफ इंटेंट। नोट अ पार्ट अफ कन्ट्याक्ट डकुमेंट भनेको छ लेटर अफ इंटेंट 48 को ए हुन्छ। अब क्वेश्चन नंबर 49 में के छ व्हिच अफ द फलोइंग ऑप्शन इज करेक्ट रिगार्डिंग क्वालिटी एसुरेंस एंड क्वालिटी कंट्रोल को लागि चाहिँ कुन चाहिँ स्टेटमेंट चाहिँ ठीक छ यसभन्दा। तो 49 को चाहिँ सही उत्तर हुन्छ क्वालिटी कंट्रोल इज इंटीग्रल पार्ट अफ क्वालिटी एसुरेंस को चाहिँ इंटीग्रल पार्ट हो। ये चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 50 में छ द फाइनल मीन्स अफ डिस्प्यूट रिजोल्यूशन इज। डिस्प्यूट रिजोल्यूशन को चाहिँ फाइनल मीनिंग के हो त 50 को चाहिँ सही उत्तर हुन्छ लिटिगेशन सी। अब क्वेश्चन नंबर 51 में के छ त क्रिटिकल एक्टिविटी। अ क्रिटिकल एक्टिविटी हैज ए में छ मैक्सिमम फ्लोट, बी में छ मिनिमम फ्लोट, सी में छ एवरेज फ्लोट, अनि डी में छ जीरो फ्लोट। तो 51 को चाहिँ सही उत्तर हुन्छ क्रिटिकल एक्टिविटी में जीरो फ्लोट हुन्छ। अब क्वेश्चन नंबर 52 में छ सिंकिंग फंड इज। सिंकिंग फंड केलाई भनिन्छ त 52 को चाहिँ सही उत्तर हुन्छ अ फंड फॉर रिबिल्डिंग अ स्ट्रक्चर व्हेन इट इकोनोमिक लाइफ इज ओभर। लाइफ इज ओभर यति याद राख्नु त्यो चाहिँ सिंकिंग फंड में मात्रै छ लाइफ इज ओभर। द फंड अफ फॉर रिबिल्डिंग अ स्ट्रक्चर व्हेन इट्स इकोनोमिकल लाइफ ओभर भइसक्दाखेरि त्यसलाई हटाउँछौ त्यो बिल्डिङलाई अर्को बिल्डिङ बनाउनको लागि त्यसलाई नै सिंकिंग फंड भनिन्छ। अब 53 में छ द फर्स्ट स्टेज अफ द कंस्ट्रक्शन इनिशिएशन अफ प्रपोजल सबैलाई थाहा होला डी प्रसाद सरकै क्वेश्चन हो यो त सी नंबर 53 को सी। अब क्वेश्चन नंबर 54 में के छ 54 में छ द टाइम कोरेस्पोंडिंग टू द मिनिमम टोटल प्रोजेक्ट कोस्ट। द टाइम कोरेस्पोंडिंग टू द मिनिमम टोटल प्रोजेक्ट कोस्ट पट में चाहिँ 3वटा टाइम हुन्छ ऑप्टिमिस्टिक टाइम, पेसिमिस्टिक टाइम र मोस्ट लाइकली टाइमहरु छ हैन।
त्यही च्याप्टरको यो कन्स्ट्रक्सन म्यानेजमेन्टको क्वेसन हो। 54 को चाहिँ बिट्विन नर्मल टाइम एन्ड क्रास टाइम डी, यसको चाहिँ सही उत्तर हुन्छ। मिनिमम टोटल प्रोजेक्ट कोस्ट भन्नाले बिट्विन नर्मल टाइम एन्ड क्रास टाइम, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 55 मा छ साइट अर्डर बुक इज युज्ड फर रेकर्डिङ। के रेकर्ड गर्नको लागि साइट अर्डर बुक चाहिँ चाहिन्छ? त इन्स्ट्रक्सन बाई द एक्जिक्युटिभ इन्जिनियर, डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 56 मा छ हाउ मेनी म्यान डेज, कतिवटा मेन पावर चाहिन्छ रिक्वायर्ड फर द फेब्रिकेसन अफ 1 मेट्रिक टन स्टिलको लागि चाहिँ कतिवटा मेन पावर चाहिन्छ त फेब्रिकेसन गर्नको लागि? त्यसको चाहिँ सही उत्तर हुन्छ 12 जना चाहिन्छ। अब क्वेसन नम्बर 57 मा छ स्पेसिफिकेसन इज युज्ड टु नाउ। स्पेसिफिकेसन चाहिँ कुनै पनि प्रोजेक्टमा चाहिँ स्पेसिफिकेसन बहुत जरुरी हुन्छ, धेरै जरुरी हुन्छ। किन भन्दाखेरि क्वालिटी कन्ट्रोल गर्नको लागि चाहिन्छ, त्यही भएर। त यसको चाहिँ सही उत्तर 57 को बी हुन्छ। अब क्वेसन नम्बर 58 मा के छ द क्वान्टिटी अफ स्यान्ड रिक्वायर्ड फर आरसिसी। क्वान्टिटी अफ स्यान्ड रिक्वायर्ड फर आरसिसी फर 15 क्युबिक मिटर अफ वर्क इज कति हुन्छ त? 58 को चाहिँ सही उत्तर हुन्छ डी 6.51 मिटर। 6.51 मिटर यसको चाहिँ सही उत्तर हुन्छ। तपाईहरु निकाल्नु होला। क्वान्टिटी अफ स्यान्ड भनेको छ 2 ले मल्टिप्लाई गर्नुपर्छ। जब सिमेन्ट निकाल्नुहुन्छ त्यसपछि 2 ले मल्टिप्लाई गर्नु होला, 6.31 मिटर आउँछ होला। अब 59 मा के छ द भ्यालु एट द इन्ड अफ युटिलिटी पिरियड विदाउट बिङ डिस्मेन्टल भन्ने बित्तिकै हामी के सम्झिने त? स्याल्भेज भ्यालु। 59 को चाहिँ बी हुन्छ। अब क्वेसन नम्बर 60 को के छ त? 60 मा रहेको छ व्हिच अफ द फलोइङ इज नोट कमन साइज अफ रेनफोर्समेन्ट बारको लागि कुन चाहिँ कमन साइज होइन त? 8 mm को पाउँछ, 16 को पनि पाउँछ, 20 को पनि पाउँछ, 28 चाहिँ कमन साइजको होइन, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 61 मा के छ त? द युनिट अफ मेजरमेन्ट अफ इलेक्ट्रिक वायरिङ को लागि और इलेक्ट्रिफिकेसन लाइट फ्यान प्लग पोइन्ट को लागि चाहिँ कुन हुन्छ त? 61 को चाहिँ 61 को ए हुन्छ नम्बर अफ पोइन्ट्स। द युनिट अफ मेजरमेन्ट अफ इलेक्ट्रिकल वायरिङ को चाहिँ यस्तो क्वेसन आयो भने नम्बर अफ पोइन्टमा लगाउनु होला। अब पोइन्ट चाहिँ कतिवटा छ त्यो अनुसारले डिफ्रेन्ट भ्यारी गर्छ। 62 मा छ द मोस्ट रिलायबल एस्टिमेट भन्नाले डिटेल्ड एस्टिमेट हो, सबैलाई थाहा होला यो क्वेसन त। अब क्वेसन नम्बर 63 मा के छ एक्चुअल वेट अफ अ सिमेन्ट ब्याग इज मोर इन केस अफ पेपर ब्यागमा चाहिँ मोर हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 64 मा छ डिप्रिसिएसन इज चार्ज अन। डिप्रिसिएसन मतलब के हो त? केमा चाहिँ चार्ज अन करेन्ट एसेट। 64 को चाहिँ फिक्स्ड टेन्जेन्सियल एसेट हुन्छ। डिप्रिसिएसन इज चार्ज अन फिक्स्ड टेन्जेन्सियल एसेट, यसको चाहिँ सही उत्तर बी हुन्छ। अब डिस्ट्रेस भ्यालु अफ प्रोपर्टी मे बी ड्यू टु। डिस्ट्रेस भ्यालु अफ प्रोपर्टी मे बी ड्यू टु ए मा छ इन्सफिसिएन्ट नलेज, बी मा छ प्यानिक ड्यू टु वार, अनि सी मा छ फाइनेन्शियल डिफिकल्टिज अफ सेल्टर्स, अनि डी मा छ अल अफ द अबभ। त 65 को चाहिँ सही उत्तर हुन्छ अल अफ द अबभ। जुन साथी इक्जाम दिन जानुभएको थियो उहाँहरूले चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्नु होला र त्यो अनुसारले चाहिँ कति मिल्यो चाहिँ आफैमा डिस्कस गर्नुभयो भने पनि तपाईहरुलाई थाहा हुन्छ कसको इक्जाम कस्तो गएछ, कसको नाम निस्किन सक्छ भनेर। अब 66 मा छ इन जनरल व्हाइल कम्प्युटिङ भोल्युम अफ अर्थवर्क द भोल्युम कम्प्युटेड बाई प्रिज्मोइडल फर्मुला। प्रिज्मोइडल फर्मुलाको लागि चाहिँ कुन हुन्छ त? 66 को चाहिँ सही उत्तर हुन्छ ग्रेटर कम्पेयर टु द क्यालकुलेटेड बाई द ट्रापेजोइडल फर्मुला फर सेम क्रस सेक्सनमा चाहिँ प्रिज्मोइडल फर्मुला लगाउनु र ट्रापेजोइडल फर्मुला लगाउनु। प्रिज्मोइडलमा चाहिँ बढी आउँछ ग्रेटर एज कम्पेयर टु द ट्रापेजोइडल फर्मुला। अब 66 मा के छ त? एन एडभान्टेज अफ दिस टाइप अफ भ्यू इज दैट इच भ्यू शोज द ऑब्जेक्ट ऑल द वे थ्रू एज इफ इट वेयर ट्रान्सपेरेन्ट। तो यसको चाहिँ सही उत्तर 67 को कुन हुन्छ? अर्थोग्राफिक भ्यूमा चाहिँ के हुन्छ त? ऑल द वे थ्रू इच भ्यू शोज द ऑब्जेक्ट ऑल द वे थ्रू इफ, मतलब यो चाहिँ अर्थोग्राफिक भ्यूमा चाहिँ सबै भ्यू चाहिँ देखिन्छ, त्यही भएर। अब 68 मा के छ व्हाट इज द फर्मुला फर क्यालकुलेटिङ द लेन्थ अफ द स्केल। त यसमा चाहिँ जहिले पनि के हुन्छ त? 68 को चाहिँ
म्याक्सिमम लेन्थ टु बी मेजर्ड इन्टु आरएफ हुन्छ, म्याक्सिमम लेन्थ टु बी मेजर्ड इन्टु आरएफ, एफ चाहिँ छुट्या छ यहाँ, एफ हुन्छ। अब 69 मा के छ, एंगल प्रोजेक्ट। यो क्वेश्चन यदि तपाईहरुलाई डाउनलोड गर्नु छ भने मेरो फेसबुक आईडी ER नन्दकिशोर शाहमा पनि शेयर भएको छ, तपाईहरु डाउनलोड गर्नु होला, या त टेलिग्राम ग्रुपमा चाहिँ PDF छ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब 69 मा छ angles project true size only when the plane containing the angle and plane of projection are 69 को चाहिँ सही उत्तर कुन हुन्छ त, प्यारलेल, प्रोजेक्सन आर प्यारलेल हुनुपर्छ। एंगल प्रोजेक्ट ट्रू साइज ओन्ली व्हेन द प्लेन कन्टेनिङ द एंगल एंड द प्लेन अफ प्रोजेक्सन आर प्यारलेल, यसको चाहिँ सही उत्तर 69 को डी हुन्छ। अब क्वेश्चन नंबर 70 मा कुन हुन्छ त, टाउन्स एंड हाउसिंग सोसाइटीज इन अ टोपोग्राफिक मैप आर रिप्रेजेंटेड इन, 70 को चाहिँ सही उत्तर सी हुन्छ, पिंक। 70 को कुन हुन्छ त, पिंक हुन्छ। टाउन्स एंड हाउसिंग सोसाइटीज इन अ टोपोग्राफिक मैप लाई केले रिप्रेजेंट गरिन्छ त, पिंकले। 71 मा चाहिँ के हुन्छ त, द कमान्ड, जस्तो कि अब जयपुर टाउन हो भने त्यसलाई चाहिँ केले चाहिँ रिप्रेजेंट गरेको छ त, पिंक सिटीले। अब 71 मा के छ त, द कमान्ड व्हिच इज युज्ड टु क्रिएट अ राउन्ड कर्नर बिट्विन टू लाइन इन ऑटोक्याड इज, ऑटोक्याड को पनि क्वेश्चन छ, यसको चाहिँ सही उत्तर 71 को कुन हुन्छ त, फिलेट कमान्डबाट यस्तो हुन्छ राउन्ड कर्नर। अब 72 मा के छ, वन प्लेन प्रोजेक्सन इज, वन प्लेन प्रोजेक्सन लाई के भनिन्छ त, एक्जोनोमेट्रिक र ओब्लिक। त 72 को चाहिँ के भयो त, सी, एक्जोनोमेट्रिक पनि भनिन्छ प्रोजेक्सन र ओब्लिक प्रोजेक्सन पनि भनिन्छ, त्यही भएर वन प्लेन प्रोजेक्सन को बोथ हुन्छ त्यहाँ, सी। 73 मा के छ, व्हिच अफ द फलोइङ इन्क्रिज प्रोफिसिएन्सी इन स्केचिङ, त जसको चाहिँ सबभन्दा बढी प्र्याक्टिस हुन्छ त्यसको हुन्छ, यसमा चाहिँ बढी प्रोफिसिएन्सी सोधेको छ। त 73 को चाहिँ सही उत्तर कुन हुन्छ त, ह्याभिङ कन्स्ट्यान्ट प्र्याक्टिस, जसको कन्स्ट्यान्ट प्र्याक्टिस छ। अब 74 मा छ, इन इन्जिनियरिङ ड्रइङ व्हिच अफ द फलोइङ लाइन्स इज युज्ड टु सो द ऑब्जेक्ट इन इज कट एंड देन भ्यूड। त 74 को चाहिँ ह्याचिङ लाइनले यो रिप्रेजेंट गर्छ, ऑब्जेक्ट फलोइङ लाइन इज युज्ड टु सो दैट द ऑब्जेक्ट इज कट एंड देन भ्यूड, त यसको चाहिँ ह्याचिङले चाहिँ डिनोट गरिन्छ। 75 मा के छ, व्हिच अफ द फलोइङ इन्स्ट्रुमेन्ट क्यान बी युज्ड टु ड्र एक्युरेट परपेंडिकुलर लाइन, प्यारलेल लाइन एंड एंगुलर लाइन को लागि चाहिँ कुन चाहिँ इन्स्ट्रुमेन्ट युज गरिन्छ त, 75 को चाहिँ सही उत्तर हुन्छ, मिनी ड्राफ्टर। अब क्वेश्चन नंबर 76 मा के छ त, मिनी ड्राफ्टरले सबै चाहिँ एंगल वाला लाइन पनि, सीधा लाइन पनि, भर्टिकल लाइन पनि, जुन पनि लाइन चाहिँ ड्र गर्न मिल्छ 360 डिग्री। 76 मा के छ, व्हिच अफ द फलोइङ एक्जोनोमेट्रिक भ्यू इज मोस्ट प्लिजिङ टु द आई, ए मा छ आइसोमेट्रिक, बी मा छ डायमेट्रिक, सी मा छ ट्राइमेट्रिक, डी मा छ अल अफ द अबव। त 76 को चाहिँ सही उत्तर हुन्छ आइसोमेट्रिक। व्हिच अफ द फलोइङ एक्जोनोमेट्रिक भ्यू इज मोस्ट प्लिजिङ टु आई, त आइसोमेट्रिक यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 77 मा के छ, द फ्री हैंड स्केच इज नॉर्मली यूज्ड फॉर, फ्री हैंड स्केच के को लागि हामी ड्र गर्छौं त, कन्सेप्ट को लागि। अब क्वेश्चन नंबर 78 मा के छ, साइट प्लान सोज, साइट प्लान ले के सो गरिन्छ त, लोकेसन अफ द बिल्डिङ। 78 को चाहिँ सही उत्तर कुन हुन्छ, सेक्सन अफ बिल्डिङ कि लोकेसन अफ बिल्डिङ, यसको चाहिँ सही उत्तर कुन हुन्छ 78 को त, सी, लोकेसन अफ बिल्डिङ। साइट प्लानले, ऑटोक्याड को साइट प्लान जुन हुन्छ त्यसले चाहिँ लोकेसन अफ बिल्डिङ सो गर्छ। र इन्जिनियरिङ ड्रइङ को यो जति पनि क्वेश्चन छ मैले 3 वटा भिडियो बनाएको छु, त्यो 3 वटा भिडियोबाटै रहेको छ। अब 79 मा के छ, व्हेन इट इज पोसिबल टु चेन राउन्ड द ऑब्स्टाकल पोन्ड, दिस केस कम्स अंडर व्हिच अमंग द काइन्ड अफ ऑब्स्टाकल टु चेनिङ। त्यसमा चाहिँ अलिकति इरर छ, यो चाहिँ टाइपिङ गर्न सरलाई अलिकति उ भयो। ऑब्स्टाकल टु रेन्जिङ बट नोट चेनिङ, चेन राउन्ड द ऑब्स्टाकल पोन्डहरुमा के हुन्छ त,
79 को चाहिँ सही उत्तर हुन्छ ओब्स्टाकल टु चेनिङ गर्न ओब्स्टाकल हुनसक्छ यस्तो पोन्डहरूमा, तर चाहिँ रेन्जिङ गर्न ओब्स्टाकल हुँदैन। रेन्जिङ गर्न सकिन्छ पानी भए पनि उतापट्टि स्टाफ राखेर, तर चेनिङ गर्न अप्ठ्यारो हुनसक्छ। अब क्वेसन नम्बर 80 मा के छ, व्हाट इज द सेप अफ कन्टुर लाइन इन द वाटर्स रिजनको लागि चाहिँ कन्टुर लाइन कस्तो हुन्छ त, यु सेप कन्टुर। अब क्वेसन नम्बर 81 मा छ, व्हिच अफ द फलोइङ इज कन्सिडर्ड एज अ मोडर्न जीपीएस टेक्नोलोजीलाई चाहिँ कुन हुन्छ त मोडर्न जीपीएस टेक्नोलोजी। 81 को चाहिँ सही उत्तर हुन्छ काइनेमेटिक पोजिसनिङ टेक्निक, डी। अब क्वेसन नम्बर 82 छ, बेन्चमार्क इज इस्टाब्लिस्ड बाई, बेन्चमार्क केले एस्टाब्लिस गर्न सकिन्छ त, यसको सही उत्तर 82 को सही उत्तर सी हुन्छ स्पिरिट लेभलिङ। अब 83 मा के छ, लोकेटिङ द पोजिसन अफ द प्लेन टेबल स्टेसन विथ रिफरेन्स टु 3 नोन पोइन्ट भनेको छ, 2 नोन पोइन्ट भनेको भयो 2 पोइन्ट प्रब्लम, 3 नोन पोइन्ट भनेको छ भने 3 पोइन्ट प्रब्लम, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 84 मा छ, द फर्स्ट रिडिङ फ्रम लेभल स्टेसन इज, फर्स्ट रिडिङ कुन हुनुपर्छ त लेभलिङ गर्नको लागि सबभन्दा पहिला हामी एउटा रेफरेन्स बेन्चमार्कमा चाहिँ ब्याक साइड गर्छौँ, त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेसन नम्बर 85 मा के छ, एन इन्स्ट्रुमेन्ट युज टु फाइन्ड द स्लोप अफ द ग्राउन्ड इज, स्लोप अफ द ग्राउन्ड फाइन्ड आउट गर्नको लागि चाहिँ कुन इन्स्ट्रुमेन्ट युज गर्ने त, 85 को चाहिँ सही उत्तर हुन्छ क्लाइनोमिटर। अब क्वेसन नम्बर 86 मा के छ, सर्वे विच आर क्यारिड आउट टु प्रोभाइड अ नेसनल ग्रिड अफ कन्ट्रोल फर प्रिपरेसन अफ एक्युरेट म्याप अफ लार्ज एरिया आर नोन एज, ए मा छ एक्युरेट सर्वे, बी मा छ जियोडेटिक सर्वे, सी मा छ जियोग्राफिकल सर्वे, डी मा छ अल अफ द अबव। त 86 को चाहिँ सही उत्तर हुन्छ जियोडेटिक सर्वे, विच इज क्यारिड आउट टु प्रोभाइड नेसनल ग्रिड भनेको छ, यो चाहिँ जियोडेटिक सर्वे हुन्छ। अब यो चाहिँ अस्ति चाहिँ भर्खरै लिम्पियाधुरा लिपुलेखहरूको म्याप जुन बनाएको थियो नि, त्यो पनि जियोडेटिक सर्वे अन्तर्गत नै आउँछ, त्यो नेसनल ग्रिड कन्ट्रोलको लागि चाहिँ जियोडेटिक सर्वे चाहिँ गरिन्छ। अब क्वेसन नम्बर 87 मा के छ, द प्रोजेक्ट हुज क्याश फ्लो आर सफिसिएन्ट टु रिपे द क्यापिटल इन्भेस्टेड फर रेट अफ रिटर्न देन द नेट एन्ड देन प्रेजेन्ट भ्यालु विल बी, ए मा छ नेगेटिभ, बी मा छ पोजिटिभ, सी मा छ 0 अनि डी मा छ इन्डिपेन्डेन्ट। त 87 को चाहिँ सही उत्तर कुन हुन्छ त, 0। द प्रोजेक्ट हुज क्याश फ्लो आर सफिसिएन्ट टु रिपे द क्यापिटल इन्भेस्टेड फर रेट अफ रिटर्न देन द नेट एन्ड देन प्रेजेन्ट भ्यालु इज 0 हुनुपर्छ, एनपिभी भ्यालु, नेट प्रेजेन्ट भ्यालु। 88 मा के छ, सेन्सिटिभिटी एनालाइसिस इज द स्टडी अफ, ए मा छ कम्पेरिजन अफ प्रॉफिट एन्ड लॉस, बी मा छ कम्पेरिजन अफ एसेट एन्ड लायबिलिटीज। 88 को चाहिँ सही उत्तर हुन्छ सी, चेन्ज इन आउटपुट ड्यू टु चेन्ज इन इनपुट, सेन्सिटिभिटी एनालाइसिस इज द स्टडी अफ चेन्ज इन आउटपुट ड्यू टु चेन्ज इन इनपुट, यसको चाहिँ सही उत्तर सी हुन्छ। अब 89 में के छ, द वेजेस अफ सुपरभाइजर एंड मटेरियल हैंडलर आर चार्ज अन, सुपरभाइजर र मटेरियल हैंडलर को लागि चाहिँ ओभरहेड कोस्ट हुन्छ, त्यही भएर 89 को चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेश्चन नंबर 90 में के छ, व्हाट रिफर्स टू द कोस्ट अफ बोरोइङ मनी और द अमाउंट अर्न्ड बाय एन यूनिट प्रिंसिपल पर यूनिट टाइम। तो व्हाट रिफर्स टू द कोस्ट अफ बोरोइङ मनी और द अमाउंट अर्न बाय एन यूनिट प्रिंसिपल पर यूनिट आइटम, यसको चाहिँ सही उत्तर पर यूनिट टाइम को लागि चाहिँ 90 को चाहिँ सही उत्तर कुन हुन्छ त, रेट अफ इंट्रेस्ट। अब क्वेश्चन नंबर 91 में के छ, करेन्ट एसेट। 91 में के छ त, करेन्ट एसेट लेस इन्भेन्ट्रीज डिवाइडेड बाय करेन्ट लायबिलिटीज इज नोन एज के भनिन्छ यसलाई त, एसिड टेस्ट रेशियो भनिन्छ अथवा क्विक रेशियो। 91 को चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेश्चन नंबर 92 में छ, द सिचुएसन व्हेन द प्रोडक्शन अफ मटेरियल इज जस्ट सफिसिएंट टू कभर कंज्यूमसन इज कॉल्ड।
92 को चाहिँ सही उत्तर कुन हुन्छ त? ए मा छ सेटिस्फ्याक्सन पोइन्ट, बी मा छ ब्रेक इभन पोइन्ट, सी मा छ इक्विभ्यालेन्ट पोइन्ट अनि डी मा छ अल अफ द अबभ। द सिचुएसन व्हेन द प्रोडक्सन अफ मटेरियल इज जस्ट सफिसिएन्ट भनेको छ टु कभर कन्जम्सन, त्यसको चाहिँ सही उत्तर ब्रेक इभन पोइन्ट। अब क्वेश्चन नंबर 93 में के छ? व्हाइल प्रक्यूरिंग अ कंसल्टिंग सर्विस बाय अ पब्लिक एंटिटी द इवैल्यूएशन कमिटी शैल कैंसिल द प्रपोजल विथ कोस्ट एक्सिडिंग द सीलिंग अफ सच बजेट। तो यसको चाहिँ सही उत्तर के हुन्छ? यसमा अलिकति टाइपिङ गर्न मिस्टेक भएको छ। एक्ट 2063 एन्ड द सेलेक्ट द प्रपोजल अफ द यसको चाहिँ सही उत्तर कुन हुन्छ त? टेक्निकल प्रपोजल सब्जेक्ट सच एज सिलिङ को लागि चाहिँ के दिएको छ त? 93 को चाहिँ सही उत्तर ए हुन्छ, क्वालिटी एन्ड कोस्ट मेथड। क्वालिटी एन्ड कोस्ट मेथड। अब क्वेश्चन नंबर 94 में के छ? An environment impact assessment EIA report of a project pertaining to a matter falling under the jurisdiction of local level presented by the proponent pursuant subsection Environment Protection Act 2076 shall be submitted to the following body for approval को लागि चाहिँ 94 को चाहिँ सही उत्तर कुन हुन्छ? To the body designated by the concerned local government। अब क्वेश्चन नंबर 95 में के छ? व्हाट इज ईपीसी? ईपीसी को फुल फॉर्म के होता? इसको चाहिँ सही उत्तर हुन्छ इंजीनियरिंग प्रोक्यूरमेंट एंड कंस्ट्रक्शन। इंजीनियरिंग प्रोक्यूरमेंट एंड कंस्ट्रक्शन। अनि पीपीआर को फुल फॉर्म के होता? 96 को चाहिँ सही उत्तर हुन्छ पब्लिक प्रोक्यूरमेंट रूल पनि हो र रेगुलेसन पनि हो, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ। अब 97 में के छ? फॉर अ हाईवे प्रोजेक्ट पासिंग थ्रू द नेशनल कंजर्वेशन एरिया। नेशनल कंजर्वेशन एरिया में यदि पास भइरहेछ कुनै पनि हाईवे, व्हिच अफ द फलोइंग रिक्वायर्ड के चाहिन्छ त्यहाँ? सोशल इम्प्याक्ट इभ्यालुएसन चाहिन्छ कि पोलिटिकल इम्प्याक्ट एसेसमेंट कि इन्भाइरोमेंटल इम्प्याक्ट एसेसमेंट? 97 को चाहिँ सही उत्तर हुन्छ इन्भाइरोमेंटल इम्प्याक्ट एसेसमेंट। अब क्वेश्चन नंबर 98 में के छ त? भाइटल रजिस्ट्रेशन इज द रिस्पोन्सिबिलिटी अफ ए मा छ लोकल गभर्मेंट, बी मा छ प्रोभिजनल गभर्मेंट, सी मा छ फेडरल गभर्मेंट, डी मा छ अल अफ द अबभ। 98 को चाहिँ सही उत्तर हुन्छ भाइटल रजिस्ट्रेशन इज द रिस्पोन्सिबिलिटी अफ लोकल गभर्मेंट। अब 99 में के छ? द टर्म अफ प्रोभिन्स एसेम्ब्ली इज। प्रोभिन्स एसेम्ब्ली कति दिन को टेन्युअर में हुन्छ त? 99 को चाहिँ सही उत्तर हुन्छ 5 इयर्स। 99 को चाहिँ 5 इयर्स हुन्छ। अब 100 में कुन छ एन्सर त? यो चाहिँ लास्ट क्वेश्चन हो र यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गरेर चाहिँ आफ्नो मार्क इभ्यालुएट गर्न सक्नुहुन्छ तपाईहरुको चाहिँ कति मिलेको छ। र यो चाहिँ लगभग 100% यो राइट एन्सरकै कलेक्सन हो। तपाईहरुलाई राइट एन्सर दिने कोसिसमा हुन्छु जहिले पनि। 100 को चाहिँ सही उत्तर कुन हुन्छ त? इन नेपाल व्हिच अफ द फलोइंग एक्ट कंटेन द प्रोभिजन अन हेल्थ एंड सेफ्टी अफ द वर्कर्स? तो लेबर्स एक्ट यसको चाहिँ सही उत्तर हुन्छ। हस्त साथीहरु, यो चाहिँ प्रदेश लोकसेवा आयोग विराटनगर को चाहिँ यो चाहिँ इन्जिनियरिङ सेवाको लागि 6औं तहको चाहिँ क्वेशन रहेको छ र आगामी दिनहरुको पनि क्वेशन हाम्रो च्यानलमा अपलोड छ। एसिस्टेन्ट सब इन्जिनियर बागमती प्रदेश, प्रदेश 1 लुम्बिनी प्रदेश अनि संघको पनि कति छ र प्रिभियस इयरहरु पनि कति छ र सब्जेक्ट वाइज पनि धेरै भिडियो अपलोड छ। तपाईहरु प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हस्त साथीहरु, यति भन्दै अब भिडियो पनि यो लामै भयो किनकि 100 वटा क्वेशनको चाहिँ यो सोलुसन थियो, त्यही भएर हस्त साथीहरु धन्यवाद।